दर्शकबिन नमस्कार अहिले तपाईं सुनकोश टेलिभिजनबाट कार्यक्रम एफएनएफ टाइमको फर्स्ट एपिसोड हेर्दै हुनुहुन्छ सुनकोश टेलिभिजनको संसारभरि छरिएर बस्नु भएका नेपाली मनहरूलाई जोड्ने एउटा प्रयासमा यो कार्यक्रमले एउटा इटा थप्ने काम गर्नेछ अनि हाम्रो यो प्रयासमा तपाईंले पनि हाम्रो फेसबुक पेजलाई लाइक गरेर अनि युट्युब च्यानललाई सब्स्क्राइब गरेर साथ दिन सक्नुहुन्छ हामी यो कार्यक्रम मार्फत विभिन्न सेगमेन्टहरू ल्याएर तपाईंलाई मनोरञ्जन शिक्षा र जानकारी लिएर आउनेछौँ आजलाई भने यो कार्यक्रम म स्टार्ट गर्न चाहन्छु हाम्रो यो कार्यक्रमको फर्स्ट सेगमेन्टबाट आर यु ओके डे अस्ट्रेलियामा नेसनल डेको रूपमा मनाइन्छ यसको विशेष इम्पोर्टेन्ट भनेको चाहिँ हामीहरूले हाम्रो नेटवर्कमा रहनुभएका साथीभाइ इष्टमित्र फ्यामिली मेम्बर उहाँहरूको बिहेभियरमा सडन चेन्जेस जस्तै अलिक सोसियल इन्टरेक्सन कम गर्ने लोनली फिल गर्ने सधैँभन्दा डिफ्रेन्ट चाहिँ होस् स्याड फिल गरेको अथवा विथड्र गरेको अलिक सोसियल एक्टिभिटीबाट हो यस्तो देख्यौँ भने हामीहरूले समय प्लेस अलि मिलाएर राम्रो वातावरणमा आर यु ओके भनेर सोधेर कन्भर्सेसन स्टार्ट गर्ने उद्देश्यले यो डे मनाइन्छ अस्ट्रेलियामा रहेको आर यु ओके अर्गनाइजेसनले रिकमेन्ड गरेको छ चारवटा स्टेप यो कन्भर्सेसन स्टार्ट गर्नको लागि त्यसमा हामीले सुरु अघि भने जस्तै वातावरण मिलाएर फर्स्ट स्टेप भनेको चाहिँ आस्क गर्ने सोध्ने हो अनि त्यसपछि आउँछ सेकेन्ड स्टेप सेकेन्ड स्टेपमा हामीले उहाँहरूले भन्नुभएको कुरा त्यति सोइसकेपछि भन्नुभएको कुरा चाहिँ एकदम मजाले सुनिदिने जस्तो छ त्यस्तै सुनिदिने विथाउट एनी जजमेन्टल थर्ड स्टेप चाहिँ इन्करेजिङ एक्सन हो इन्करेजिङ एक्सन भन्नाले उहाँहरूको कुरा हामीहरूले सुनिसकेपछि उहाँहरूलाई कसरी चाहिँ सोसियल एक्टिभिटीमा पार्टिसिपेट गराउने कसरी चाहिँ एक्लै हुन बस्न नदिएर कसरी चाहिँ इन्गेज गराउने भन्ने कुरा अटाउँछ यसमा चाहिँ हामीले उहाँहरूलाई मनपर्ने कुराहरू गर्नुहोस् भनेर इन्करेज गर्न सकिन्छ अनि फोर्थ स्टेप भनेको चाहिँ फलोअप स्टेप हो यसमा चाहिँ हामीहरूले उहाँहरूलाई सबै थोक इन्करेज गर्ने काम गरिसकेपछि एभ्री डे वन्स इन अ विक वन्स इन अ मन्थ गर्दै सधैँ चेक इन गरिरहने क्या कस्तो गरिरहनु भएको छ आफ्नो लाइफसँग प्रब्लमहरू कस्तो छ भनेर जस्ट त्यसरी चेकिङ गर्दा चाहिँ उहाँहरूमा चाहिँ एउटा केयरिङ फिलिङ जान्छ उहाँलाई चाहिँ आ सेन्स अफ प्रपोज हुन्छ लाइफमा त्यसले गर्दा उहाँहरूको लाइफ चेन्ज हुनसक्छ दर्शकबिन अहिले तपाईँ यो आर यु ओके सेगमेन्ट हेर्दै हुनुहुन्छ हामीले यो आर यु ओके सेगमेन्ट सुरु गर्नुको मेन उद्देश्य भनेको चाहिँ हाम्रो समाजमा एउटा मेसेज फ्लो गर्नु छ हाम्रो समाजमा या जहाँ कहीँ पनि जसरी फिजिकल हेल्थको बारेमा हामी कुरा गर्नलाई जति सहजता हामीलाई फिल हुन्छ त्यति सहजता मेन्टल हेल्थसँग रिलेटेड इस्युजहरू चाहिँ हामी खुल्लम खुल्ला रूपमा बहस गर्न या कुरा गर्नलाई थोरै हिचकचवट कता न कता हुन्छ त्यो मैले फिल गरेको छु त्यसैले पक्का पनि तपाईँले पनि त्यो फिल गर्नुभएको हुनसक्छ प्रत्येक मानिसको जीवनमा उत्ताप चढावहरू आउँछन् र यी उत्ताप चढावमा मान्छेलाई विभिन्न प्रकारको सोचाइहरू आउँछ त्यही सोचाइ बढ्दै गएर चाहिँ मान्छे जब असफलतिर मान्छेहरू जान्छ मान्छेको प्रत्येक जीवनमा सफलता असफलता जोडिएरै आएको हुन्छ त्यसैलाई नै जीवन भनिन्छ र मान्छे जब असफल हुन्छ त्यस पछाडि मान्छेलाई विभिन्न किसिमका सोचले ग्रस्त बनाउँछ र ती सोचका कारणले गर्दा उसलाई सोच्न बाध्य हुँदाहुँदै उसका जीवनमा अथवा उसको जीवनमा विभिन्न प्रकारका बिरामीहरू आइपर्छन् जस्तै अब सुस्त मनस्थिति हुने अथवा अङ्ग्रेजीमा जस्तै अब डिप्रेसन भनिन्छ एङ्जाइटिज भनिन्छ यस्ता कुराहरूले मान्छेलाई सताउन थाल्छ र जुन बेला चाहिँ मान्छेलाई ऊ एक्लोपन भएको उसलाई महसुस हुन्छ र उसलाई जीवन उसको जीवनदेखि उसलाई निराशपनले उसलाई सताउँछ र ऊ निराश हुँदै गइरहेको हुन्छ र त्यो समयमा उसलाई कसैले सहारा स्वरूप हजुर सन्चै हुनुहुन्छ अथवा हजुरको हालखबर के छ भन्ने प्रश्नले उसलाई जुन एउटा मानसिक तनाव हुन्छ त्यो मानसिक तनावलाई त्यसले एउटा तरङ्ग ल्याइदिन्छ र हँ म त कहाँ छु के भयो मलाई भन्ने किसिमको सोचमा ऊ पर्न जान्छ र त्यस पछाडि उसलाई हामीले जति सक्दो बोल्न लगाउनु पर्ने हुन्छ जबकि उसका भित्री मनका पीडाहरू बाहिर आउन् र उसका वेदनाहरू पोखिउन् जसले गर्दाखेरि चाहिँ आफूले चाहिँ परामर्श लिएर कोही संस्थाहरू हुन्छन् ती संस्थाहरूसँग सहयोग लिएर अथवा साइकोलोजिस्टहरू भन्छ अङ्ग्रेजीमा तिनीहरू डक्टरहरू हुन्छन् उनीहरूले त्यो मानिसको
मनोवैज्ञानिक पढेर नि उनीहरु त्यो एउटा डाक्टर पेशामा पुगिसकेका हुन्छन्। उनीहरुबाट सल्लाह लिएर चाहिँ आफूले पहिला ज्ञान लिएर त्यसपछि त्यो ज्ञानको प्रयोग गरेर चाहिँ हामीहरुले त्यस्ता मानिसहरुलाई चाहिँ सन्चै हुनुहुन्छ भन्ने किसिमको एउटा साधारण वाद विवादबाट सुरु गरेर त्यस्ता कुराको समाधान निकाल्न हामीहरु सकिन्छ। मैले मेरै जीवनमा पनि त्यस्ता उहिले जब म नेपालमा हुँदाखेरि जब म एउटा शिक्षक पेशामा थिएँ त्यतिखेर अब धेरै प्रकारका अब ड्रगिस्टहरू फ्रस्ट्रेटेड स्टुडेन्टहरूलाई जो चाहिँ कुलतमा लागेका नानीहरूलाई पनि मैले सुधारेर आफ्नो यस्ता कुराहरू प्रयोग गरेर चाहिँ अब अहिले तिनै नानीहरू कतिजना पाइलट भएर हवाई जहाज पनि कुदाइरहेको मसँग एउटा सफलताको उदाहरण छ। र मानिसले जहिले पनि आफूले गर्न सक्ने अर्कालाई सहयोग भनेको एउटा साधारण क्वेसनबाट सुरु गरेर चाहिँ मान्छेको एउटा जीवन परिवर्तन गर्न सकिन्छ। र त्यसमा हामी सबैजना मिलियो भने र हामी सबैजना एकजुट भएर चाहिँ मानिसको दुःख सुखमा साथ दिने आफ्नो जुन एउटा मनसाय बोकेका हामी मानिसहरूलाई भेट्दा हजुरलाई कस्तो छ, हजुरलाई सन्चै छ, हजुरको अवस्था के छ भन्ने किसिमका प्रश्नहरू सोधिदियो भने मान्छेलाई एउटा जिउने टेवा पुग्छ र आफू पनि जिउँ र अरूलाई पनि जिउनका लागि टेवा पुर्याउँ भन्न चाहन्छु। धन्यवाद। सोच्नुहोस् त मेन्ट अस्ट्रेलियाको मात्र कुरा गर्ने हो भने अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्सको एउटा स्ट्याटिस्टिक्स हेर्दाखेरि चाहिँ मैले के पाएँ भने अस्ट्रेलियामा मात्र एक दिनमा 8 ज्यान गुमाएको चाहिँ मैले त्यो पढ्न पाएँ। अनि 30 चाहिँ त्यस्तो कुनै न कुनै सुसाइड सम्बन्धी अथवा आफ्नो ज्यान लिने प्रयास गरेको चाहिँ त्यो रेकर्डमा देखेँ। मलाई के अनि त्यसमा अझै त्यो रिसर्च पढ्दै जाँदाखेरि त्यहाँ के पनि देखियो भने कसले चेन्ज गर्न सक्छ त यो इन्डिभिजुअल एकजनाले तपाईँले या मैले यसमा ठुलो रोल खेल्न सक्छौँ। र यो रोल खेल्न कुनै विज्ञ हुनु पर्दैन किनभने तपाईँले आफ्नो साथीसँग अथवा आफ्नो नेटवर्कभित्र चाहिँ एउटा मिनिङफुल कनेक्सन बनाएर अथवा एउटा मिनिङफुल रिलेसनसिप बिल्डअप गरेर चाहिँ कनेक्सनमा रहिरहने अथवा आफूसँग त्यो सधैँ कनेक्सनमा भइरहेका साथीहरूलाई केही लामो समयसम्म चाहिँ कन्ट्याक्टमा भइएन अथवा उसको बिहेभियरमा कुनै सडन चेन्जेस जुन चाहिँ पक्कामा नो यो त राम्रो भइरहेको छैन जस्तो आफूलाई फिल भयो भने तपाईँले आफूलाई बोल्नलाई आफूलाई आफै त्यो एउटा आफ्नो गटलाई बिलिभ गर्ने मैले यो सोद्धाखेरि एटलिस्ट 10 out of 9 यस र नो त पाइन्छ तर त्यसको नेगेटिभ इफेक्ट भने चाहिँ हुन कुनै पनि नेगेटिभ इफेक्ट हुँदैन तपाईँले सोद्धाखेरि भनेपछि वाइ नट हामीले यो कन्भर्सेसन स्टार्ट किन नगर्ने हो यही मेसेज चाहिँ हामी यो सेगमेन्टबाट फ्लो गर्न चाहन्छौँ। अनि हामी यो मेसेज फ्लो गर्न चाहन्छौँ कि जति सहज तरिकाले हामी फिजिकल हेल्थको बारेमा कुरा गर्छौँ अथवा मलाई केही जस्तो फिल भयो भने म इमिडिएटली प्रोफेसनल हेल्प लिनलाई जति सहजता मान्छु त्यति नै सहजता हामी सबैले मेन्टल हेल्थसँग रिलेटेड कुनै पनि इस्युज चाहे मलाई अलिकति एन्जाइटी होस् चाहे मलाई अलिकति अरूसँग बोल्न मन नलाग्ने अलिक झर्को मान्ने अथवा कुनै पनि हुने यस्तो कुनै सिम्टम भयो भने मैले मेरो साथीसँग बोल्न खुल्लम खुल्ला मान्नुपर्छ त्यो मेरो प्लेस भयो। त्यसरी नै हामीले प्लेस गर्दै जाने हो भने अथवा हाम्रो साथीहरूलाई यो मेसेज फ्लो गर्दै जाने हो भने हामीले हाम्रो समाजमा पक्का पनि चेन्ज ल्याउन सक्छौँ। यही मेसेज हामी फ्लो गर्न चाहन्छौँ तपाईँसँग पनि कुनै तपाईँको स्टोरी छ तपाईँसँग पनि त्यस्तो खालको एउटा मेसेज छ भने हामीलाई हाम्रो फेसबुक पेज मार्फत तपाईँको कन्ट्याक्ट नम्बर छोड्नुहोस् हामी तपाईँसँग कन्ट्याक्ट गर्छौँ र तपाईँको त्यो कन्टेन्ट हाम्रो आगामी सेगमेन्टहरूमा प्रेजेन्ट गर्छौँ। हामी सबै मिलेर हाम्रो समाजलाई चेन्ज गरौँ हामी सबै मिलेर यो मेन्टल हेल्थ प्रतिको स्टिग्मा जुन छ ताकि मलाई अलिकति केही भयो भने ला मलाई त ठुलै रोग लागेको हो कि ला म त मेन्टल भनेको त कुनै नराम्रो रोग हो कि भन्ने जुन एउटा स्टिग्मा कता न कता छ त्यो स्टिग्मालाई हामी सबै मिलेर हटाउन सक्छौँ तपाईँ म मिलेर हटाउन सक्छौँ हाम्रो एकजनाको प्रयासले एउटा कन्भर्सेसनले हामी कसैको लाइफ चेन्ज गर्न सक्छौँ। हामीले आजदेखि यो मेसेज फ्लो गरौँ। अब आजलाई यो सेगमेन्टको म एन्डमा आएको छु। म जाँदा जाँदै एउटा इन्सिडेन्ट मैले पनि एक्सपिरियन्स गरेको इन्सिडेन्ट सेयर गर्न चाहन्छु। मैले पनि मेरो आजभन्दा केही वर्ष अगाडि मेरै क्लासमा पढ्ने एकजना साथी जोसँग म एकदमै धेरै मिल्थेँ ऊ देख्दाखेरि एकदम धेरै खुसी देख्थेँ मतलब ऊ जब पनि गर्दै गरेको एउटा ब्राइट स्टुडेन्ट मैले कहिले सोचिनँ उसमा पनि त्यस्तो खालको लाइफमा त्यस्तो घटना घट्छ भनेर तर 4-5 जब हामीले क्लास सक्यौँ 4-5 पछाडि त्यो कन्ट्याक्ट अलिकति छुट्दै गयो र मैले पनि फलोअप गर्न त्यति रुचाइन एकदिखेप कल गरेँ कल उठेन अनि त्यतिकै मैले पनि आफूलाई आफ्नो कुरामा बिजी राखेँ तर केही समय पश्चात मलाई के थाहा भयो भने
ऊ साथीलाई त धेरै अगाडिदेखि नै ऊ एकदम डिप्रेसनको शिकार भइसकेको रहेछ. तर अहिले मलाई के फिल हुन्छ भने उसले उसको लाइफमा अथवा उसको बिहेभियर मैले चेन्ज देखेको थिएँ. मलाई एटलिस्ट त्यो सोध्नलाई अहिले जस्तो हो भने म सोध्थेँ, तर त्यतिखेर ममा पनि त्यो कन्सियसनेस नभएर होला सोधिनँ. तर आज मलाई के फिल हुन्छ भन्दा त्यो समयमा मैले इनफ सिम्टम देख्दा देख्दै पनि सोधेको मात्र थिएँ भने पनि उसको लाइफमा मैले चेन्ज गर्न सक्थेँ. हो, तपाईँ पनि सोच्नुहोस् त, तपाईँले पनि कसै न कसैलाई त्यस्तो देखेको हुन सक्नुहुन्छ. हिजो गर्नु भएन होला, आजदेखि तपाईँ त्यो गर्नुहोस्. तपाईँले पनि फिल गर्नुहुन्छ कति इम्पोर्टेन्ट छ एउटा कन्भर्सेसनको पावर कति छ भनेर. आजलाई अब यो कार्यक्रम यति नै. तपाईँले हामीलाई यो सेगमेन्टको बारेमा जस्तो सुकै फिडब्याक छ, सजेसन छ भने फ्री टु एकदम फ्रिली तपाईँले हाम्रो मेसेजमा हामीलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ. अथवा तपाईँलाई यो एफएनएफ टाइमको बारेमा पनि कुनै कन्टेन्टहरू यस्तो कन्टेन्ट होस् भन्ने सजेसन छ भने पनि हामीलाई तपाईँले मेसेज गर्न सक्नुहुन्छ. अथवा हाम्रो फेसबुक यो सुनकोस टेलिभिजनको बारेमा तपाईँलाई के भन्नु छ भने हामीलाई सुनकोस टेलिभिजनको फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ. हामी सबै मिलेर हाम्रो समाजलाई चेन्ज गरौँ, हामी सबै मिलेर हाम्रो समाजमा एक खालको पोजिटिभ भाइब्स ल्याउँ. यही मेसेज छोड्दै म तपाईँलाई अर्को कार्यक्रममा भेट्ने भन्दै तपाईँलाई यो कार्यक्रम म यतिमै एन्ड गर्न चाहन्छु. तर जाँदा जाँदै भुटनिज कम्युनिटी मेल्टनले आयोजना गरेको एउटा तिज प्रोग्रामको एउटा नृत्य एउटा डान्स चाहिँ तपाईँलाई छोडेर जान चाहन्छु. अनि अर्को पालि एउटा नयाँ सेगमेन्ट लिएर आउनेछु. तबसम्मलाई सी यु, बाई बाई, नमस्कार.